पिरियोडिक फंक्सनहरु भनेको वास्तवमा यो रिलेसन एन्ड फंक्सन च्याप्टरमा पढाइ हुन्छ हैन। रिलेसन एन्ड फंक्सनमा पिरियड पढाइ हुन्छ, तर पनि अब हामी ट्रिग्नोमेट्रीमै पढिहाल्छौँ पिरियड हैन। अब यहाँ पढिसकेपछि फेरि त्यहाँ फंक्सनमा पढ्न जरुरी चाहिँ हुँदैन है पिरियड। अब पिरियड भनेको चाहिँ कस्तो हो भन्दा कुनै पनि फंक्सनहरु चाहिँ सर्टेन इन्टरभल पछि रिपिट हुन्छ भने त्यस्तो फंक्सनहरुलाई चाहिँ हामी पिरियोडिक फंक्सन भनेर भन्छौँ। जस्तै हामीले sin x को ग्राफ थाहा छ हैन। sin x को ग्राफ हाम्रो अहिले पोजिटिभतिर मात्रै बनाउने हो भने, पोजिटिभ एक्स एक्सिसतिर मात्रै बनाउने हो भने सुरुमा यसरी बढ्छ, फेरि यस्तो यस्तो अब यो रिपिट हुँदै जान्छ यही कुरा हैन। हामीले sin को ग्राफ कति इन्टरभल पछि रिपिट हुन्छ भनेर भनेको थियौं, 2π पछि। 2π पछि। अब sin को ग्राफ चाहिँ जस्तै यहाँदेखि यहाँसम्मको जुन लेन्थ छ यो 2π, अब यो 2π पछि चाहिँ रिपिट हुँदै जान्छ हैन। त्यही कुरा कपी पेस्ट गरे जस्तो देखिन्छ के त्यो कुरा। अनि यस्तो फंक्सनहरु भनेको पिरियोडिक फंक्सन भयो। पहिले चाहिँ हामीले ग्राफिकली मात्र हेरेका थियौं, जस्तै यो यसरी हेर्यौं हैन, 2π पछि रिपिट भयो अनि 2π चाहिँ पिरियड हो भनेर भनेका थियौं। तर यसको म्याथमेटिकल डेफिनेसन अब खास कसरी पनि भन्न सकियो भन्दा यसै sin x plus 2π हैन, हामीलाई यो भ्यालु थाहा छ। जस्तै 2π मा हाम्रो 360 plus x मा रेशियो चेन्ज हुँदैन। जस्तै रेशियो चेन्ज हुने भनेको 90 र 270 मा हैन। 2π plus x भनेको फर्स्ट क्वाड्रेन्टमा साइन पोजिटिभ नै हुन्छ। यसको भ्यालु कति नै आउँछ, sin x नै आउँछ। अब यसलाई चाहिँ हामीले एकचोटि हेर्ने हो भने 2π पछि जस्तै मानौ x को भ्यालु सपोज केही छ हैन, केही कुराहरु छ। अब यो त्यसमा 2π एड भएर त्यही कुरा आउनुको मतलब साइन चाहिँ 2π पछि रिपिट भयो भन्न खोजेको हो के। यदि कुनै पनि फंक्सनले fx plus t equals to fx सेटिस्फाई गर्छ भने त्यसमा यो t भनेकै पिरियड हुन्छ। तर कन्डिसन के छ भन्दा त्यो t लाई 0 लग्न पाइएन के। 0 लग्यो भने त मतलबै भएन नि त। sin x plus 0 भनेको भने 0 के रे sin x नै भयो हैन। यो t भनेको चाहिँ 0 हुनु भएन, 0 भन्दा ठुलो हुनु पर्यो। अनि फेरि t लाई चाहिँ अब 0 भन्दा ठुलो भन्ने बित्तिकै त्यहाँ पोजिटिभ हुनुपर्छ भन्ने हामीले बुझ्यौं हैन। यो t भनेको नेगेटिभ हुनु हुँदैन के। जस्तै किन नेगेटिभ हुनु हुँदैन भन्दा यो t भनेको लेन्थ हो के हैन, कति इन्टरभल पछि भनेको हो नि त। त्यसैले यसमा नेगेटिभ भन्ने कुरा आउँदैन हैन। त्यसै हामीले जसरी डिस्टेन्स पोजिटिभ हुन्छ भने जस्तै कुरा हो के यो। अब यसमा 2π भयो, जस्तै मानौ साइन त यसरी गइरहेछ यता, अब यहाँ -2π भनेर भन्न पाइएन के पिरियड हैन। त्यसको पोजिटिभ भ्यालु मात्रै लगाउनु पर्यो डिस्टेन्स मेजरमेन्ट गरे जस्तो। चाहिँ कुनै पनि फंक्सन चेक गर्न मन लाग्यो पिरियोडिक हो कि हैन भनेर गर्नको लागि अब मेथड भनेको के रहेछ, त्यसमा केही कुरा एड गर्ने, एड गर्दा त्यही गिवन फंक्सन नै आयो भने त्यो एड गरेकै कुरा भनेको फंक्सन हो। जस्तै हामीले x plus 2π गर्यौं भने sin x नै आउँछ। त्यसैले यो 2π भनेको पिरियड भयो sin को। अब चाहिँ के भनौं, जस्तै मानौ एउटा sin स्क्वायर x छ है, sin स्क्वायर x प्लस पावर 4x छ भनौं न। त यो छोड्देऊ अहिले, अहिले म एक्जाम्पल दिँदैन। जस्तै कुनै पनि फंक्सनको मैले पहिले पनि पढाउँदा भनेको थिएँ, जस्तै sin 2π पछि रिपिट हुन्छ भने sin 4π पछि रिपिट हुन्छ होला कि हुँदैन होला भनौं त। हुन्छ सर। 2π पछि रिपिट हुन्छ भनेपछि अब्भियसली 4π पछि पनि रिपिट हुन्छ। तर हामी 4π लाई चाहिँ पिरियड भनेर भन्दैनौं के हैन, किनकि ठुलो वाला पिरियड त जति पनि बनाउन सकिन्छ हैन। त्यसै चोटि हेरौँ न त यसलाई। यो sin x को ग्राफ भयो हैन।
जस्तै sin x को ग्राफ हामीले 2π जस्तै 0 देखि 2π रिजन हेरौँ 0 देखि 2π मा जस्तो छ 2π देखि 4π मा पनि त्यस्तै छ त्यसैले हामीले sin को पिरियड 2π भनेर भन्यौं तर 0 देखि 4π मा जस्तो ग्राफ छ हैन 0 देखि 4π मा जस्तो ग्राफ छ 4π देखि 8π मा पनि त्यस्तै ग्राफ छ तर हामीले यो 4π चाहिँ पिरियड हो भनेर अब हामी त्यसरी भन्दैनौं के पिरियड त हो तर हामी अब पिरियड भनेपछि हामी फन्डामेन्टल पिरियड बुझ्छौं फन्डामेन्टल पिरियड भनेको जुन सबभन्दा सानो पिरियड छ नि त त्यस्तो किन भनेको त भन्दा ठुलो पिरियड त जति पनि बनाउन सकिन्छ नि त जस्तै मैले ठुलो साइनको पिरियड 8π पनि भन्न पाएँ हैन भनेपछि त्यो 2 को सबै मल्टिपल भन्न पाएँ कि तर फन्डामेन्टल पिरियड त सधैँ एउटा हुन्छ युनिक हुन्छ हैन त्यही भएर चाहिँ हामीलाई फन्डामेन्टल पिरियड चाहिँ इम्पोर्टेन्ट हुन्छ मानौ साइनको पिरियड निकाल्ने खास यो डेरिभेसन भनेको यस्तो हो जस्तै ग्राफिकली हैन कि म्याथमेटिकली गर्नु पर्यो त्यो डेफिनेसन अनुसार भने sin x plus t equals to sin x बाट सुरु गर्नु पर्यो किनकि पिरियडको डेफिनेसन भनेको यही हो नि अब यसमा अनेक फर्मुलाहरू लगाउँदा चाहिँ लास्टमा t भनेको 2π भनेर आउँछ हैन 2π भनेर आउँछ यो 2π भनेको लिस्ट पिरियड भयो के 2n π आउँछ n को भ्यालु 1 हुँदा चाहिँ 2π भयो अब डेरिभेसन गर्न जरुरी छैन तर जस्ट एप्रोच मात्रै देखाएको यसरी आउँछ भनेर अब हाम्रो इक्जाममा त sin x को पिरियडहरु निकाल भनेर भन्दैन हैन sin x को पिरियड निकाल भनेर त सोध्दैन त्यो त सिम्पल कुरा भयो अब हामीलाई कस्तो सोध्छ भन्दा डिराइभ्ड फंक्सनहरु सोध्छ जस्तै sin को पावर 10x को पिरियड कति हो sin को पावर 14x को पिरियड कति हो cosec को पावर 9x को पिरियड कति हो त्यस्तो क्वेशन होला हैन त्यसैगरी 10 को केसमा पनि केही पावर दिएको हुन सक्छ मोड को केसमा केही देला हैन यिनीहरु सबै म अहिले भन्छु एकछिनमा अहिले यो के नलेखौं है पिरियड निकाल्न धेरै सजिलो छ म सिधै क्वेशनबाट सुरु गर्छु जस्तै त्यो चाहिदैन है म यहाँ जे कुरा भनेको छु त्यति कुरा चाहिँ राम्रोसँग नोट गरौँ ल sin x को पिरियड कति हो भनौं त 2π 2π हैन मानौ मैले sin लाई स्क्वायर गरे यो कुरा मैले पहिले पनि भनेको थिएँ होला sin लाई स्क्वायर गरे भने अब पिरियड कति हुन्छ sin x को ग्राफ यस्तो यो 0 हो यो पाइ हो यो 2π हो हैन अब मानौ मैले sin x लाई स्क्वायर गर्दिए भने नेगेटिभ भ्यालु त आउँदैन नि त स्क्वायर गर्यो भने नेगेटिभ भ्यालु त पोजिटिभ हुन्छ त्यसैले त्यो तलको ग्राफ अब रहेन के यो तलको ग्राफ कहाँ शिफ्ट हुने भयो माथि शिफ्ट हुने भयो यो पनि तलको ग्राफ तल भएन माथि शिफ्ट हुने भयो अब कति पछि रिपिट भयो त पाइ पछि रिपिट भयो नि त अब त 0 देखि पाइ जुन ग्राफ छ पाइ देखि पाइमा पनि त्यही ग्राफ छ त्यसैले sin स्क्वायर x को पिरियड पाइ भयो अब मैले क्यूब गर्दिएको भए त केही पनि फरक पर्दैन किनकि तलको पार्ट तलै हुन्थ्यो हैन त्यसैले क्यूब गर्दा चाहिँ 2π नै हुने भयो अब यति कुरा सम्झ्यो भने पुग्यो के यो तीनटा कुरा सम्झिनु पर्यो पहिला यो बुझ्यो कि बुझेन स्क्वायर र क्यूब गर्दा बुझ्यो सर भनेपछि अब यही कुरा जेनरलाइज गर्ने हो के हेर त sin को इभन पावर हुँदा जस्तै sin को पावरमा इभन हुँदा n इभन हुँदा पिरियड कति हुँदो रहेछ पाइ हुँदो रहेछ हैन अनि n अड हुँदा चाहिँ 2π हुन्छ ल यो कुरा टिपौं है sin को पावर nx भनेर लेखौं यो याद गर्नु पर्दैन यो तीनटा कुराबाटै थाहा भइहाल्छ नि हैन अड हुँदा 2π छ इभन हुँदा पाइ छ अनि हामीले 10 र कट बाहेक सबैको पिरियड सेम भनेर पढेको कि हैन पहिले सबैको 2π थियो हजुर सर भनेपछि यो रुल सबैमा एप्लिकेबल हुन्छ 10 र कट छोडेर है 10 र कट छोडेर बाँकी सबमा एप्लिकेबल हुन्छ यो रुल ल त्यो पनि टिपौं त भयो भयो सर अब 10 को केसमा हेरौं है 10 को केसमा चाहिँ यस्तो हुँदैन है 10 को केसमा स्क्वायर गर हैन या क्यूब गर केही पनि फरक पर्दैन किन फरक पर्दैन भन्दा यो यस्तो हुन्छ के लेखेको सबै उडेछ
10 को केसमा मानौ हामीले स्क्वायरिङ नै गर्यौं हैन इन्टरको लागि चेन्ज गरौँ मानौ यसलाई स्क्वायरिङ नै गर्यो भने तलको पार्ट माथि जान्छ तलको पार्ट यसरी माथि जान्छ यो तलको पनि माथि जान्छ हैन तर पिरियड त चेन्ज हुँदैन नि त -90 देखि 90 मा जे छ त्यही बाँकी हो हैन -90 देखि 90 को डिफरेन्स त हाम्रो पाइ छ से 10 को केसमा स्क्वायरिङ गर्दा पनि पिरियड चेन्ज हुँदैन क्युबिङ गर्दा जेसुकै गर्दा पनि पिरियड चेन्ज नहुने भयो के त्यो स्क्वायर र क्युब गर्दा त्यसैले लेखौँ त 10 को पावर nx अनि कट को पावर nx को पिरियड चाहिँ सधैँ पाइ हुन्छ है 10 र कटमा त समस्या छैन 10 को पावर nx कट को पावर nx यिनीहरू सबैको पिरियड भनेको हाम्रो n जेसुकै हुँदा पनि पाइ भयो बाँकीमा चाहिँ अड इभनको केस आउँछ बुझ्यो यस सर अब अर्को हामीलाई चाहिने भनेको मोडुलसको जस्तै मोड अफ sin x को पिरियड कति भनेर अब मोडमा चाहिँ हैन जस्तै स्क्वायर गरे जस्तै त हो नि मोड गर्दा त तलको भ्यालु अब माथि जाने भयो हैन मोड अफ sin x को पिरियड कति हुन्छ पाइ नै हुन्छ मोड अफ sin x को पिरियड पाइ भइसकेपछि बाँकी हाम्रो 10 र कट छोडेर सबैको पाइ त त्यतिकै भइहाल्यो अब मोड अफ 10x को कति होला त मोड अफ 10x को केसमा पनि 10x को ग्राफ त यस्तो छ यस्तो छ हैन यो हाम्रो 90 हो यता हाम्रो -90 हो अब मानौ मोड राखे भने तलको भ्यालु माथि जान्छ तर अझै पनि चेन्ज त हुँदैन नि त पिरियड त पाइ नै हुन्छ त्यसैले यो भनेको पाइ मतलब अब कसरी सम्झिनु पर्यो मोड राख्दा सबैको पिरियड पाइयो के बुझ्यो मोड राख्दा सबैको पिरियड पाइयो अनि साइन र कस साइन वाला फंक्सनहरुको पावरमा n हुँदा चाहिँ n अड हुँदा 2 पाइयो इभन हुँदा पाइयो 10 र कटको केसमा n जेसुकै भए पनि हाम्रो सधैँ पाइने हो यति कुराहरु भयो सर अब अर्को सम्झिनु पर्ने कुरा अब लास्ट कुरा एउटा सम्झिनु पर्छ एउटा कुरा भनेको जस्तै मानौ तिमीलाई कुनै एउटा फंक्सनको पिरियड थाहा छ मानौ यो फंक्सनको पिरियड t हो भनेर मानौ अब क्वेशन चाहिँ यसरी सोध्यो जस्तै अगाडि त्यसमा केही कुरा मल्टिप्लाई गर्यो हैन यो x भित्र पनि केही कुरा थप्दियो जस्तै b मान्दिम बाहिर पनि केही कुरा थप्दियो यसरी हैन d भनेर मान्दिम यहाँ पनि e भनेर के भनेर मान्दिम ल यसको अगाडि भनेपछि यो जुन गाह्रो फंक्सन देखिरहेछ नि यसको पिरियड कति हुन्छ भन्दा fx को पिरियड जति हो त्यति निकाल्ने सुरुमा डिवाइडेड बाइ अरु केही पनि हेर्नु पर्दैन x सँग जे कुरा मल्टिप्लाई भइरहेछ नि त्यसको मोडुलस लिने मोडुलस किन लेखेको अब बुझिहाल्यो अघि नै पिरियड कहिले पनि नेगेटिभ हुँदैन मानौ यो के नेगेटिभ भइदियो भने त यहाँ फेरि नेगेटिभ निस्किन्छ त्यसैले हामीले मोडुलस राख्नु पर्यो हैन मोडुलस यदि झन्झटिलो लाग्छ भने जे छ त्यही राख्ने पिरियड नेगेटिभ हुँदैन भन्ने बुझ्नु लास्टमा नेगेटिभमा चाहिँ टिक नलाउनु यो रुल बुझ्यो यस्तो किन हुन्छ भन्दा यो पछाडीको डी हरु ए हरु अनि यो बी ले ग्राफको नेचर खासै चेन्ज हुँदैन के हैन त्यो जस्ट यताउता शिफ्ट गर्ने त्यस्तो काम मात्रै गर्छ यो x सँग जे कुरा मल्टिप्लाई भइराछ त्यो मात्रै इम्पोर्टेन्ट हुन्छ के पिरियड निकाल्दा ल अब हामी क्वेशन नम्बर 1 गरौँ हामीले पढेको रुल अनुसार यस्तो केसमा हामी के गर्ने रे सुरुमा भनौं त पिरियडलाई 2 ले डिवाइड गर्ने सुरुमा साइन को पिरियड निकाल्ने हैन साइन को पिरियड 2 पाइ हो त्यसलाई चाहिँ x सँग जे कुरा मल्टिप्लाई भइराछ त्यसले डिवाइड गर्यो भने आन्सर कति आयो हाम्रो पाइ कसैलाई के सोध्नु छ भने सोध्नु है अब 2 को कति होला त आन्सर पाइ बाइ 3 हैन सुरुमा हामीले जति पनि फर्मुला पढेको तिनीहरु x मल्टिप्लाई नभएको वाला हो x मा अरु केही पनि कुरा छैन बुझ्यो मल्टिप्लाई भएको x वाला मात्रै केस हो मोड अफ sin x को पिरियड हाम्रो पाइ थियो हैन अब x सँग 3 मल्टिप्लाई भएको कारणले 3 ले डिवाइड गर्नु पर्यो पाइ बाइ 3 भयो
3 नम्बरको क्वेसन चाहिँ सोधेको एन्ट्रान्समा है 75 मा। अब यसको पिरियड निकाल्नको लागि चाहिँ एउटा के बढी सम्झिनु पर्यो भन्दा तिमीलाई कुनै फंक्सनको पिरियड थाहा छ, मानौ fx को पिरियड t हो भने त्यो फंक्सनलाई रुट गर्दा त्यसको पिरियड चेन्ज हुन्छ, जति थियो त्यति नै हुन्छ के, चेन्ज हुँदैन। जस्तै हाम्रो 10 को पिरियड निकाल्नु पर्यो सुरुमा, 10 को पिरियड कति हुन्छ पाई पाई भनेपछि रुट गर्दा चेन्ज नहुने कारणले हामीले पाईमै टिकाउनु पर्यो। अब 4 मा पिरियड अफ साइन पाई/4 माइनस एक्स लाई यसको निकालौँ त। छिटो निकालौँ है यो क्वेसन, साइन पाई/4 माइनस एक्स। है त साइन को पिरियड कति हो 2 पाई 2 पाई डिवाइडेड बाई एक्स सँग जे कुरा मल्टिप्लाई भएको छ त्यसले मात्र डिवाइड गर्ने हैन। एक्स सँग के कुरा मल्टिप्लाई छ अहिले 1 छ, 1 माइनस -1 1 हो। छ अब मोडुलस हाम्रो फर्मुला अनुसार चाहिँ मोड राखेर चाहिँ हाम्रो कति आउने भयो यसको आन्सर 2 पाई। 2 पाई। झुकाउनको लागि यताउता चाहिँ सुकै पनि राख्न सक्छ। ल यो 4 वटा क्वेसन भनेको पिरियडको बेसिक क्वेसन हो। यो 4 वटा बुझ्यो भने अब एक्जाममा क्वेसन यस्तै यस्तै आउँछ, सानो सानो क्वेसन आउँछ हैन। एसएन सर, सर हामीले अघि n मा अड र इभन लेख्यौं नि, त्यसमा फ्र्याक्सन भयो भने चाहिँ के हुन्छ? फ्र्याक्सनको केसमा पनि जुन हामीले जुन अड वाला छ नि जुन पछाडीको, हजुर अड अर फ्र्याक्सनल एउटै कुरा हो है, त्यसमा अड अर फ्र्याक्सनल भन्ने छ।